एउटा हात चाहिँ पक्रिनुहोस् किन हुन सर नमस्कार नमस्ते खरसाङ हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्द साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत जनाउँदछु। कैयौं बाल बालिकाहरू मौन शिकार बनेर आज यस संसारमा बाँचिरहेका छन्। कोही ठुला युद्ध, कोही साना युद्ध, कोही घरमै, कोही काम गर्ने स्थलमा, कोही कतै, कोही आफन्तबाट, कोही पराईबाट उनीहरू अन्याय, अत्याचार अनि शारीरिक उत्पीडन, यौन उत्पीडनले गर्दाखेरि उनीहरू एउटा मौन शिकार भएर उनीहरू बाँचिरहेका छन्, जसले उनीहरूले आफ्नो दुःख पीडा कहिले उजागर गर्न सक्दैनन्, कसैलाई भन्न सक्दैनन्। आफ्नो पीडा उनीहरूलाई सोध्नुपर्छ अनि यसै समस्यालाई लिएर बालबालिकाहरूको अधिकार अनि सुरक्षाको दायित्व कसको, के बाल अधिकार आज सुरक्षित छ बालबालिकाहरू अनि यसको दायित्व कसको, यसै विषयलाई लिएर दार्जिलिङ चाइल्ड लाइन खरसाङ उपकेन्द्रले यो विशेष कार्यक्रम विमर्श कार्यक्रम यहाँ आयोजना गरिरहेको छ र यस कार्यक्रममा म कञ्चनजङ्घा उद्धार केन्द्र साथै दार्जिलिङ चाइल्ड लाइन खरसाङ उपकेन्द्रको तर्फबाट फेरि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका अतिथिहरूलाई हार्दिक स्वागत जनाउँदछु। र विशेष अब हामी यो हाम्रो कार्यक्रम आयोजना गर्न लागिरहेका छौँ र विशेष म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँ जति पनि हाम्रा प्यानलिस्टहरू आएर बस्नुहुन्छ उहाँहरू विभिन्न विभागबाट आउनुभएको छ र उहाँहरूसित जति पनि यहाँहरू प्रश्न गरिन्छ यो तपाईँहरूले उहाँहरूलाई क्रस क्वेसन पनि गर्न सक्नुहुनेछ। तपाईँहरूलाई आफूलाई लागेको र कुनै विषयमा केही जानकारी चाहियो भनेदेखि त्यस विषयमा पनि तपाईँहरू सोध्न सक्नुहुनेछ। र विशेष गरी यहाँ आज हामीले आमन्त्रित गरेका जो प्यानलिस्टहरू हुनुहुन्छ उहाँहरूलाई म यहाँ स्वागत जनाउँदछु क्रमैसँग। सर्वप्रथम म यहाँ निम्ताइरहेको छु श्रम विभाग खरसाङका लेबर इन्सपेक्टर श्री रिवाज सुब्बा, उहाँलाई म खदा लगाएर उहाँलाई यहाँ स्वागत जनाउँदछु। त्यसै गरी खरसाङ सदर अस्पतालबाट आउनुभएका छन् डाक्टर सुधांशु सहारोई, उहाँलाई पनि खादा लगाएर उहाँलाई स्वागत जनाउँदछौँ। त्यसै गरी खरसाङ थानाबाट आउनुभएका छ एसआई अनुमोल हुसैन, ब्लक वेलफेयर अफिसर खरसाङबाट आउनुभएका छन् याङ्की शेर्पा, उहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउँदछौँ। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभएका छन् खरसाङका एकजना सामाजिककर्ता साथै जनप्रतिनिधि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका सभासद श्याम शेर्पा, उहाँलाई पनि यहाँ स्वागत जनाउँदछौँ। र आयोजकको तर्फबाट दार्जिलिङ चाइल्ड लाइन खरसाङ सब सेक्टरकी कोअर्डिनेटर ईशा लेप्चालाई यहाँ निम्ताउँदछौँ।
र अब हामी हाम्रो कार्यक्रम बाल अधिकार अनि बाल सुरक्षाको जिम्मेदारी कसको, दायित्व कसको, यस विषयमाथि हामी सुरु गर्नेछौँ विचार विमर्श कार्यक्रम। र यस कार्यक्रममा म विशेष यहाँ अतिथिहरूलाई म के विशेष अनुरोध गर्न चाहन्छु भने यो कार्यक्रममा यसमा कतिवटा कुरो क्रस क्वेसन हुनसक्छ, तर्कातर्क पनि हुनसक्छ र यसलाई एउटा कुनै एउटा बिचमा आएर कुनै किसिमले उत्तेजित नभइदिने र एउटा यो साधारण किसिमले गर्ने र जति सक्दो सम्पूर्ण जनसाधारणलाई बाल अधिकार अनि बाल सुरक्षाबारे राम्रो जानकारी पुगोस् भन्ने यो दार्जिलिङ चाइल्ड लाइन खरसाङ उपकेन्द्रको एउटा उद्देश्य हो। र विशेष म यहाँ जति पनि हाम्रा यहाँ वक्ताहरू आउनुभएको छ प्यानलिस्टहरू, उहाँहरू एक एकवटा विभागबाट जो जनसरोकारसित सधैँ संलग्न रहेको छ र सर्वप्रथम म उहाँहरूलाई प्रत्येक विभागबाट बाल सुरक्षा अनि बाल अधिकार बारे उनीहरूको भूमिका कस्तो छ त्यसबारेमा म 2 मिनट म उहाँहरूलाई 2 मिनटमा बताइदिने म अनुरोध गर्दछु। र सर्वप्रथम म पुलिस विभागबाट म सुरु गर्न लागिरहेको छु र पुलिस विभागबाट म विशेष यहाँ उपस्थित हुनुभएका अनमोल हुसैन सब इन्सपेक्टरलाई म बाल सुरक्षा अनि बाल अधिकार बारे पुलिसको भूमिका कस्तो छ त्यसबारेमा केवल 2 मिनटमा तपाईले बताइदिनुहोस्। हेलो, गुड मॉर्निंग। इसमें जो पुलिस का रोल है, पहले जो हम लोगों के पास कोई भी इंफॉर्मेशन आता है रिगार्डिंग जो सेक्सुअल हैरेसमेंट, कोई शिशु के ऊपर कोई टॉर्चर हुआ, कोई शोषण हुआ, उसके बाद जो पहले इन्फॉर्मेशन आता है तो उसका बेसिस पे हम लोग एक कंप्लेंट रजिस्टर करते हैं। उसके बाद जो प्रोसेस है CWC को हम लोग एक इंटीमेशन देते हैं, विदिन 24 आवर्स CWC को एक इंटीमेशन देते हैं। उसके बाद उसका जो प्रोसेस है मेडिकल होगा, उसके मेडिकल के बाद CWC एक ऑर्डर पास करते हैं उसका मतलब सेफ कस्टडी के लिए। उसका ऑर्डर के बेसिस हम लोग वहाँ पर उसको सेफ कस्टडी के लिए उसको हैंडओवर कर देते हैं। उसके बाद अगर कोई एक्यूज्ड का अगर ट्रेस आउट हो जाता है तो एक्यूज्ड को हम लोग अरेस्ट कर लेते हैं। इसमें भी कुछ टर्म चेंज है, जैसे नॉर्मल केस में हम लोग बोलते हैं विक्टिम, तो जब मतलब कोई भी चाइल्ड होगा तो उसमें हम लोग विक्टिम नहीं बोलते, उसको बोलते हैं CNCP, चाइल्ड नीड एंड केयर ऑफ प्रोटेक्शन। जैसे एक्यूज्ड होगा उसमें हम लोग उसको बोलते हैं CCL, चाइल्ड इन कॉन्फ्लिक्ट विद लॉ। तो ऐसे कुछ इसमें अलग से कुछ प्रोविजन है। तो इसमें फिर तो पुलिस के साथ साथ चाइल्ड लाइन भी एक साथ हम लोग काम करते हैं। तो इसमें कि जितना जल्दी डिटेक्ट हो सकते हैं हम लोग उतना कोशिश करते हैं। और इसमें जो प्रॉब्लम होता है, जो बहुत जगह में चाइल्ड ऐसे विक्टिमाइज होता है लेकिन वो लोग शेयर नहीं कर पाते, तो कभी कभी चाइल्ड लाइन के थ्रू हम लोग के पास खबर आता है तो हम लोग इस पर तुरंत एक्शन लेते हैं। तो ऐसे हम लोगों का रोल रहता है इसमें। और इसमें जो रोल है मतलब कोई भी इसका मतलब जो विक्टिम है, जो एक्यूज्ड है, उसका आइडेंटिटी कभी भी हम लोग डिस्क्लोज नहीं करते। अगर कोई भी एजेंसी, न्यूज़, ऐसे मीडिया वगैरह अगर कोई भी उसका नाम, आइडेंटिटी डिस्क्लोज करेगा तो उसका अगेंस्ट भी प्रोसिक्यूट करेंगे हम लोग। तो इसमें इतना ही हम लोगों का पहले रोल है। थैंक यू। र अब हामी समक्ष अर्को हुनुहुन्छ श्रम विभाग। यो श्रम विभाग बाल बालिकाहरूको लागि एउटा अति नै महत्त्वपूर्ण विभाग हो, किनभनेदेखि बाल श्रम एउटा यस्तो ठाउँ हो, बाल श्रमले प्रत्येक बाल बालिकाको बाल्यकाल तुहाउने गर्दछ। अनि यसैले म श्रम विभागबाट जान्न चाहन्छु कि श्रम विभागको भूमिका
बाल सुरक्षा अनि बाल अधिकारमाथि श्रम विभागको भूमिका कस्तो छ त्यसबारेमा म रिवा शिवाज्यूलाई म 2 मिनेटमा बताइदिने अनुरोध गर्दछु। हेलो र फेरि पनि एकपल्ट नमस्कार सबैलाई। र आज श्रम विभागलाई रिप्रेजेन्ट गरेर म लेबर इन्सपेक्टर रिवाज सुब्बा यहाँ उपस्थित भएको छु। र लेबर डिपार्टमेन्टको भूमिका भन्नुभन्दा अगाडि यहाँनिर म एउटा सानो जुन चाहिँ चाइल्ड लेबर अहिले चाइल्ड 2016 को एमेन्डमेन्ट पछि भएको छ, चाइल्ड एन्ड एडोलेसेन्ट लेबर प्रोहिबिसन एन्ड रेगुलेसन एक्ट है। र यसको जुन चाहिँ सेक्सन 16 ले भन्छ कि एनीबडी क्यान बी अ इन्सपेक्टर र जसले चाहिँ चाइल्ड लेबर भएको थाहा पाउँछ, जहाँनिर हुँदैछ, प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँहरूले गएर आफू सुमतो केस गर्न सक्नुहुन्छ। चाहे त्यो पुलिस होस्, चाहे लेबर इन्सपेक्टर होस्, चाहे त्यो कुनै पनि समाजको एउटा मान्छे है, र उहाँहरूले आफ्नो दायित्व निर्वाह गर्न सक्नुहुन्छ यसरी। र लेबर डिपार्टमेन्टको भूमिका यहाँनिर के छ भन्दाखेरि चाहिँ हाम्रो जब हामीलाई एउटा नोटिस आउँछ, इन्फर्मेसन हुन्छ कि यहाँनिर चाइल्ड लेबर छ र यहाँनिर हामी तपाईँहरूले अलिकति एक्सन लिइदिनुहोस्। त्यसको बादमा हाम्रो सर्वप्रथम हाम्रो एउटा हामी आफ्नो सुपिरियर जो हुनुहुन्छ उहाँलाई इन्फर्म गरेर हामीसँग पुलिस डिपार्टमेन्ट प्लस चाइल्ड वेलफेयर कमिटीको एकजना मेम्बर प्लस सोसियल वेलफेयर डिपार्टमेन्टको एकजना मेम्बर र यतिसँग टिमअप गरेर र एनजिओ छ भने एनजिओ पनि हामीसँग इन्भल्भ भएर हामी एउटा इन्सपेक्सन गर्छौँ। र त्यसपछि इन्सपेक्सन गरिसकेपछि हामी तुरन्तै इन्सपेक्सन नोट इस्यु गर्छौँ इम्प्लोयरमा। र चाइल्ड लेबर धरा परेको खण्डमा हामी इन्सपेक्सन नोट इस्यु गरेर र सँगैसँगै सिडब्ल्युसी र सोसियल वेलफेयर डिपार्टमेन्टलाई चाइल्ड ह्यान्डओभर गरिहाल्छौँ है। र उहाँहरूले यो जुन चाहिँ तपाईँको होम्समा दिने प्लस सुम्पिने कुराहरू उहाँको यो दायित्वभारमा पर्दछ। यो लेबर डिपार्टमेन्टको दायित्वभारमा होइन। र हामीले रेस्क्यु अपरेसन गरेर हामीले सिडब्ल्युसी अथवा सोसियल वेलफेयर डिपार्टमेन्टको मानिसलाई हामी चाइल्ड ह्यान्डओभर गर्छौँ। र त्यसपछि हाम्रो काम के हुन्छ भने फाइन इम्पोज गर्ने। र फाइन भनेको छ 20,000 फाइन। 20,000 फाइन हामीले जुन चाहिँ जो कल्प्रेट छ, इम्प्लोयर छ, उहाँलाई हामीले 20,000 फाइन इम्पोज गर्न सक्छौँ। र यो फाइन जम्मा हुन्छ कहाँनिर भन्दा डिएमको अन्डरमा चाइल्ड लेबर रिहेबिलिटेसन फन्ड हुन्छ। यो एक्सिस ब्याङ्कको सायद खरसाङमा एक्सिस ब्याङ्क एकाउन्ट होला र त्यहाँनिर गएर यो फन्ड जम्मा हुन्छ। र यसमा सोसियल वेलफेयर डिपार्टमेन्टले पनि थप 5,000 उहाँहरूकोबाट दिने प्रावधान छ। र यो पैसा जब 18 वर्ष पुग्छ एउटा चाइल्ड जब होमबाट निस्किन्छ, यो पैसा उसले क्लेम गर्न सक्छ आफ्नो जीवन सुचारू गर्नको लागि। र इन्सपेक्सन सकेपछि हामीले सँगसँगै इन्सपेक्सन नोट हामीले कोर्टमा पठाउँछौँ, कोर्ट केस हामी गर्छौँ। र कोर्टमा म्याटर गएपछि कोर्टले डिसाइड गर्छ कि कुन चाहिँ फाइन कसरी लिनुपर्ने हो कि इम्प्रिजनमेन्ट गर्नुपर्ने हो, त्यो चाहिँ सब कोर्टको दायित्वभार हुन्छ। धन्यवाद। फेरि म अहिले तपाईँपट्टि फेरि आउँछु। त्यसै गरी यहाँ बालबालिकाहरूको लागि अर्को महत्त्वपूर्ण विभाग छ, स्वास्थ्य विभाग, जहाँ बालबालिकाहरूको समस्या लिएर कोही बालबालिकाले राम्रो स्वास्थ्य सुविधा नपाएको, कोही बालबालिकामाथि हेलचाक्राइ भएको, यस्तो धेरै एउटा आरोपहरू पनि आउने गरिन्छ। र नि यो विभागको विशेष स्वास्थ्य विभाग र स्वास्थ्य विभागबाट पनि मबाट जो खरसाङ सदर हस्पिटलबाट आउनुभएको छ डाक्टर सुधांशु शाह है, र उहाँलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु कि डॉक्टर साहब आप बता दीजिए कि बाल अधिकार और बाल सुरक्षा में स्वास्थ्य विभाग का अस्पताल का भूमिका किस तरह से चल रहा है, ये कृपया आप 2 मिनट में बता दीजिए।
मेरा एकदम मेरा स्पीच एकदम कोइंसाइड कर दिया गया है क्यों हॉस्पिटल का भूमिका यहाँ बोला गया है। तो मैं पहले बता देता हूँ कि हम लोग बाल को लेके क्यों यहाँ पर डिस्कस कर रहे हैं। क्यों देखा जाए तो बाल, चिल्ड्रेन और वुमेन दे कंस्टिट्यूट ये समाज का 34 से 35% में आता है। मतलब इनके ये है हमारे ह्यूमन रिसोर्स, सबसे भारतवर्ष कोई भी देश का ह्यूमन रिसोर्स का सबसे इम्पोर्टेंट है। क्यों बाल से ही तैयार होता है एक नेशन। तो यहाँ पर स्वास्थ्य दफ्तर की तरफ से हम लोग का क्या भूमिका है, हमारा हॉस्पिटल स्पेशली देखा जाए तो भारत सरकार ने नेशनल हेल्थ पॉलिसी तैयार किया था 2002 ये मुद्दा रखते हुए कि बच्चों लोग का पूरा स्वास्थ्य देखा जाए। स्वास्थ्य मतलब शारीरिक विकास, मानसिक विकास एवं सोशल विकास। तो हम लोग एज ए फिजिशियन डॉक्टर हम लोग स्वास्थ्य में शारीरिक और मानसिक विकास के ऊपर ज़्यादा ध्यान देते हैं। ये शुरू होता है बच्चा जन्म लेने से जन्म लेने के बाद तक एवं उसका बाल विकास तक पूरा दायित्व रहता है। तो ये सिर्फ एक स्वास्थ्य दफ्तर का भूमिका नहीं है। यहाँ पर आप देख रहे हैं 5-6 डिपार्टमेंट है। इसके अलावा पूरा पृथ्वी, पूरा देश, राज्य सरकार, हॉस्पिटल सबका दायित्व बनता है। अब मैं आता हूँ हमारे हॉस्पिटल के ऊपर, उनका क्या दायित्व है। जब गर्भवती महिला होती है उसका पूरा फ्री चिकित्सा डिलीवरी होने तक एवं डिलीवरी होने के बाद एवं नवजातक शिशु 1 साल तक उसका पूरा फ्री चिकित्सा यहाँ दिया जाता है। और उसके साथ जुड़ित बाल विकास के साथ जुड़ित अगर स्वास्थ्य अच्छा नहीं होगा तो ये बच्चा बाद में जाके अस्वस्थ होगा, मानसिक एवं शारीरिक। इसके लिए जितने भी सांक्रामिक रोग है जैसे कम्युनिकेबल डिजीज उसके प्रति इम्यूनाइजेशन करना, उनका हेल्थ चेकअप के लिए आना, वेल बेबी क्लिनिक में आना, स्तनपान कराने का जो प्राइमरी मुद्दा है, जो स्वास्थ्य बढ़ाने का जो मुद्दा है वो हम लोग यहाँ पर करते हैं। सिर्फ यही नहीं, जितने भी बच्चों का जितना भी बीमारी है प्राथमिक चिकित्सा ये इस पॉलिसी के अंडर में है, ताकि देखा जाए भारतवर्ष में मैटरनल मोर्टेलिटी रेट और इन्फेंट मोर्टेलिटी रेट, क्यों ये दो ऐसा इंडिकेटर है जो किसी देश का स्वास्थ्य को इंडिकेट करता है। इससे आप समझ सकते हैं कि स्वास्थ्य केंद्रित है बच्चों एवं उनके माँ के ऊपर। तो ये दोनों इंडिकेटर्स में हमारा हॉस्पिटल अच्छे हैं। यहाँ पर चिल्ड्रन मृत्यु बहुत ही कम होता है, नेग्लिजिबल, शायद 3 या 4 साल में कोई एक होता है, वो भी आके हो जाता है, लेकिन हॉस्पिटल में रहते रहते नहीं होता है। हमारा बच्चा कोई ख़राब हो जाता है तो उसको ट्रांसपोर्ट सिस्टम भी है, हमारा रेफरल सिस्टम, वो भी फ्री में जाता है रेफरल हॉस्पिटल में, ત્યાં उसका इलाज होता है। हमारा हॉस्पिटल एक मीडियम टायर हॉस्पिटल है जो इन बिटवीन डिस्ट्रिक्ट लेवल एंड रूरल हेल्थ लेवल, दिस इज़ कॉल्ड सब डिविजनल हेल्थ लेवल। यहाँ पर पूरा ट्रीटमेंट फ्री में दिया जाता है गवर्नमेंट ऑफ इंडिया, गवर्नमेंट ऑफ वेस्ट बंगाल के थ्रू से। तो मैं यही बोलना चाहता हूँ कि यहाँ पर जन्म लेने से पहले से लेकर जन्म लेने के बाद तक सिर्फ यही नहीं एवं 5 साल के बच्चों तक का यहाँ पर पूरा फ्री इलाज होता है। तो यही बोल के मैं अपना स्पीच रखता हूँ। वैसे बोलने का तो बहुत कुछ है, क्योंकि अगर बच्चा ठीक नहीं शारीरिक और मानसिक वजह से तैयार नहीं होता है तभी ये प्रश्न आता है लेबर डिपार्टमेंट में, तभी ये प्रश्न आता है पुलिस डिपार्टमेंट का, तभी ये प्रश्न आता है चाइल्ड लाइन का। अगर हम लोग अपना दायित्व एज ए समाज, परिवार, सोसाइटी, राज्य सरकार, भारतीय सरकार और पूरा विश्व मिलके अगर एक काम करे तभी एक बच्चा अच्छा ह्यूमन रिसोर्स तैयार होता है। क्योंकि हम जानते हैं कोई भी देश का भविष्य उसका बच्चा होता है, और एक बच्चे को अगर ठीक से पालन करना होगा तो इससे जुड़ित है उसकी माँ, जिसका अधिकार हमारे भारतवर्ष में बहुत ही कम है कंपेयर टू मेल। इसका विभिन्न कारण है। शॉर्ट में यही बोल के मैं आप सबको धन्यवाद देता हूँ पेशेंसली सुनने के लिए। थैंक यू। थैंक यू डॉक्टर। फिर आपके पास हम फिर आएंगे र अर्को महत्त्वपूर्ण विभाग छ यहाँनिर खण्ड विकास कार्यालय बिडिओ अफिस, र यहाँबाट आउनुभएका छन् सुश्री याङ्की शेर्पा, वेलफेयर अफिसर। अनि यो यस्तो विभाग हो जहाँ ग्रामीण क्षेत्रमा उहाँहरू काम गर्नुहुन्छ, रुरल बेल्टमा, र त्यहाँ धेरै बालबालिकाहरूको विभिन्न किसिमको प्रायः जस्तै नै आउने गरिन्छ। अनि यसै विषयमा
खण्ड विकास कार्यालयबाट वेलफेयर अफिसरको हैसियतमा उहाँले बोल्नुहुन्छ र यो खण्ड विकास कार्यालयबाट बाल सुरक्षा अनि बाल अधिकार बारे आफ्नो दायित्व कतिको पूरा गरेर भूमिका निर्वाह गरिरहेछ यस विषयमा उहाँलाई म 2 मिनेटमा म बताइदिनेछु। फेरि 2 मिनेटपछि फेरि म तपाईँ समक्ष आउनेछु। सबैलाई नमस्कार। म मास एक्सटेन्सन एडुकेसन डिपार्टमेन्टबाट म चाहिँ एडुकेसन अफिसर याङ्की शेर्पा। अनि हाम्रो डिपार्टमेन्टबाट भयो, यो ब्लक अफिसबाट भयो, धेरै किसिमको अब फाइनेन्सियली नानीहरूलाई फाइनेन्सियली जो इकोनोमिकली पोर नानीहरू छ उहाँहरूलाई यो गभर्मेन्टबाट हाम्रो सरकारबाट चाहिँ धेरै किसिमको सहुलियतहरू निकालेको छन्। जस्तै अब यो कन्याश्री भयो, रूपरसी भयो, यो प्रायः जस्तै चाहिँ मान्छेहरू चाहिँ नानीहरू भयो तिनीहरू चाहिँ टी गार्डनबाट गरिब अब उनीहरूको आमा बाउहरू राम्रो कामहरू इकोनोमिकली पोर भएको हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ डिपार्टमेन्टबाट चाहिँ धेरै किसिमको प्रकल्पहरू निकालेको छ जसबाट चाहिँ उहाँले फाइनेन्सियल एसिस्टेन्ट पाउन सकिन्छ। अनि त्यही हाम्रो डिपार्टमेन्टमा अझै होम्स पनि छ जहाँनिर चाहिँ जसको आमा बाउको कन्डिसन राम्रो छैन, इकोनोमिकली पोर छ, तिनीहरूलाई चाहिँ बस्नु खानु सबै पढ्नुदेखि लिएर सबै नै सहुलियत चाहिँ हाम्रो डिपार्टमेन्टबाट दिँदैछ। अनि त्यो छोडेर जस्तै लाइन डिपार्टमेन्टहरू भयो, त्यहाँबाट पनि आइसिडिएसहरू भयो, त्यसमा सानसानो नानीहरूलाई खानाको न्युट्रिसनस फुडहरू प्रोभाइड गरिन्छ। त्यो छोडेर एसआई डिपार्टमेन्ट भयो, त्यहाँबाट मिड डे मिलको नानीहरूलाई खानुको अब अभाव नहोस् भनेर घरबाट स्कुलको पनि भयो, स्कुलको बुक्सहरूदेखि लिएर पनि यो हाम्रो डिपार्टमेन्टबाट चाहिँ प्रोभाइड गरिन्छ। अनि त्यही भनेरै यो चाइल्ड लाइनलाई धन्यवाद दिन चाहन्छु यहाँ आज मलाई बोलाएकोमा। हजुर थ्याङ्क यू। फेरि एकछिनपछि आउँछु तपाईँपछि। र विशेष यहाँनिर अर्को छ दार्जिलिङ चाइल्ड लाइन खरसाङ सब सेन्टर, जसले जुन यो कञ्चनजङ्घा उद्धार केन्द्रद्वारा सञ्चालित छ। अनि दार्जिलिङ चाइल्ड लाइन यो चाइल्ड लाइन भनेको एउटा यस्तो प्रोजेक्ट हो, भारत सरकारको महिला अनि बाल विकास मन्त्रालयको एउटा प्रोजेक्ट हो। अनि यो प्रोजेक्टलाई सञ्चालन गर्छ 2004 सालदेखि एउटा मानव तस्करी विरुद्ध यो समग्र उत्तर बङ्गाल सिक्किम क्षेत्रमा मानव तस्करी विरुद्ध विशेष अभियान चलाइरहेको कञ्चनजङ्घा उद्धार केन्द्रद्वारा सञ्चालित छ दार्जिलिङ चाइल्ड लाइन उपकेन्द्र खरसाङ। अनि दार्जिलिङ चाइल्ड लाइन उपकेन्द्र खरसाङले 2011 सालदेखि कैयौं बाल बालिकाहरूलाई उद्धार गर्ने कार्य साथै धेरै बाल बालिकाहरूलाई उनीहरूको अधिकारको लागि एउटा अभियान चलाएर सङ्घर्ष गरिरहेको छ। र यहाँ म विशेष यसमा यो ईशा लेप्चा जो कोअर्डिनेटर हुनुहुन्छ उहाँलाई बोल्न अघि म यहाँ विशेष यहाँ चाइल्ड लाइनको जो 2011 सालदेखि जुन एउटा बाल अधिकार अनि बाल सुरक्षाको अभियानमा एउटा सङ्घर्षरत भएर दिनरात उनीहरू काम गरिरहेछन् र ती सदस्यहरूलाई ती टिम मेम्बरहरूलाई म यहाँ विशेष यहाँ परिचय गराउन चाहन्छु। उहाँ सर्वप्रथम म किशोर छेत्री हुनुहुन्छ टिम मेम्बर, उहाँलाई अगाडि आएर उहाँलाई किनभने उहाँहरूलाई चिन्नु जरुरी छ। कुनै पनि बाल बालिकाको समस्या आउँदाखेरि उहाँहरूलाई सम्पर्क गर्नु सक्नुहुन्छ तपाईहरू। अनि देवीमाया तामाङ, श्रीमती देवीमाया तामाङ, दीप्सिका छेत्री, सौरभ बसेल, र कञ्चनजङ्घा उद्धार केन्द्रद्वारा अर्को प्रोजेक्ट पनि सञ्चालित छ, त्यो हो स्किम फर एडोलसेन्ट गर्ल्स, जसलाई एसएजी स्याग भनिन्छ, कन्याश्री प्रोजेक्ट। उहाँका यसका सदस्यहरू जो टिम मेम्बर छ उनीहरूलाई पनि सबैले चिनिराख्न आवश्यक छ, किनभने उहाँहरूबाट पनि धेरै जानकारी धेरै सुविधाहरू पाउन सकिन्छ। र सर्वप्रथम म यहाँ परिचयको निम्ति यहाँ म बोलाइरहेको छु प्रोजेक्ट इन्चार्ज
स्मृति छेत्री, अर्को हुनुहुन्छ हाम्रो यो फिल्डमा जानुहुन्छ प्रियङ्का विश्वकर्मा, स्नेहा तामाङ, उहाँहरू सबै एसएचजीका हुन् र उहाँलाई कन्याश्रीको बारेमा कुनै पनि केही विषयमा जानकारी चाहियो भनेदेखि उहाँहरूबाट लिन सक्नुहुन्छ। अनि अर्को हुनुहुन्छ रोशनी राई, र विशेष म दार्जिलिङ चाइल्ड लाइन खरसाङ उपकेन्द्रकै कोअर्डिनेटर ईशा लेप्चालाई बाल अधिकार अनि बाल सुरक्षाको निम्ति दार्जिलिङ चाइल्ड लाइनको भूमिका कस्तो छ अनि कसरी काम गर्छ त्यो केवल 2 मिनट भित्रमा बताइदिने अनुरोध गर्दछु। थ्याङ्क यू सञ्जय दा। जस्ट 2 मिनट्स, 2 मिनटमा त अब इन्ट्रोडक्सन फेरि आउँछु म अर्को इन्ट्रोडक्सनै सक्छ र दिस वाज रियली निडेड, किनभने आज हाम्रो टिम है जुन चाहिँ दार्जिलिङ चाइल्ड लाइन खरसाङ सब सेन्टर भन्छ त्यो म मात्रै छुइनँ यसमा, तर आज हाम्रो सबै टिम यहाँ आउँदा तपाईँहरू माझमा परिचय गराउँदा मलाई धेरै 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 खुसी लाग्यो र थ्याङ्क यू वान्स अगेन, किनभने हामीले यस्तो मौका पाउँदैन हाम्रो टिमलाई धन्यवाद गर्नु। र चाइल्ड लाइनको कुरा गर्नु हो भन्दाखेरि त सबैलाई थाहै भएको कुरो हो है, 1098 चाहिँ एक मात्र हेल्पलाइन प्योरली फर प्रोटेक्सन अफ चाइल्ड राइट्स है, एकदमै 100 जसरी 100 काम गरिरहेको छ, जस्तो पुलिस विभाग मसँगै छ है, त्यसरी नै हामी 24 घण्टा है, कोही बेला त यस्तो स्थिति आउँछ है खाना खाने बेलामा पनि खाएको घाँस धरि हामी छोडेर चाहिँ जानुपर्छ र अपार्ट फ्रम द्याट हाम्रो त्यो काम हो। र अहिले जुन चाहिँ यो चाइल्ड लाइन छ है, यो जुन चाहिँ बाल सुरक्षा र जसको प्रोटेक्सन माथि चाहिँ धेरै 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 काम गरिरहेको छ। 2011 देखि चाहिँ हाम्रो यो प्रोजेक्ट चाहिँ सुरु भएको हो र टिल डेट 2022 सम्म चाहिँ हामीले अबाउट 800 to 900 केसेस हामीले गरिसक्यौँ। त्यसमा विभिन्न केसेसहरू छ है, जस्तो अहिले जल्दो बोल्दो एउटा के छ भन्दाखेरि दुःख लाग्छ, यौन शोषणको घटना डे बाई डे रिपोर्ट हुँदैछ, डे टु डे। र मलाई लाग्थ्यो मधेसमा मात्रै यस्तो घटना हुन्थ्यो भनेर, तर जब मैले यो चाइल्ड लाइनमा एउटा काम गर्ने अवसर पाएँ त्यति बेला चाहिँ अब मलाई देखेर दुःख लाग्छ। र यो जुन चाहिँ अपराधीहरू अक्युज्ड छन् यो बाहिरको मान्छे हुँदैन, आफ्नै घरभित्रको सरी मैले कति कुरो भन्नु नै पर्छ, त्यसको लागि म पहिलादेखि नै क्षमा माग्दछु। र आफ्नै घरको मान्छेहरू आफ्नै जसले चाहिँ नानीलाई धेरै धेरै एउटा क्लोज रिलेसन बिल्डअप गरेको हुन्छ, त्यस्तोहरू चाहिँ एउटा आज एक्युज्ड पर्सन छन्। र चाइल्ड लाइन चाहिँ 571 सिटिजमा एक्टिभली काम गरिरहेको छ र हामीले 1 मिलियन कल्स हामीले पर इयर हामी रिसिभ गर्छौँ है। र यो चाइल्ड लाइन एउटा अघि भनिहाल्नु भयो एउटा प्रोजेक्ट हो, यो मिनिस्ट्री अफ वुमेन एन्ड चाइल्ड डेभलपमेन्ट, तर अहिले चाहिँ हाम्रो यो होम अफेयर्सलाई हामीले हाम्रो सिफ्ट भएको छ। र एभ्री टाइम यस्तो सुविधा छ कि मतलब चाहे नेपाली हो, चाहे मलयालम होस्, चाहे गुजराती होस्, प्रत्येक डेस्कमा प्रत्येक जो हुनुहुन्छ हामी सीसी भन्छौँ, प्रत्येक मतलब जो ल्याङ्ग्वेज छ जसमा चाहिँ नानीहरू कम्फर्टेबल छ त्यो ल्याङ्ग्वेजमा चाहिँ हामी उहाँलाई सहायता पुर्याउने चेष्टा गर्दैछौँ। र चाइल्ड लाइन के भन्नु है, चाइल्ड लाइन सबैलाई थाहै भएकै कुरो हो र चाइल्ड लाइनको अहिले विशेष गरी चाहिँ हामीले धेरै सायद त्यो आउनुहुन्छ होला पछि है, धेरै अब सङ्घर्ष हामी च्यालेन्जेसहरू त डे टु डे हामी फेस गरिरहेको छु। र यति भन्दै म तपाईँलाई दिन्छु। थ्याङ्क यू विशा। र अब यहाँनिर आज जति पनि उपस्थित हुनुहुन्छ समाजका प्रत्येक क्षेत्रका अनि प्रत्येक तबकाका
विशिष्ट व्यक्तिहरू हुनुहुन्छ अनि तपाईँहरू सबै नै यहाँ उपस्थित हुनुभएका सबै नै बाल सुरक्षा र बाल अधिकारका एकजना सङ्घर्षशील व्यक्तिहरू हुनुहुन्छ र यसैले यहाँ प्रत्येक समाजको प्रत्येक तबका भनेपछि समाजको प्रत्येक क्षेत्रको एउटा दायित्व र यसमा एउटा सबैभन्दा महत्त्वपूर्ण सबैभन्दा महत्त्वपूर्ण जुन छ जहाँ कैयौँ बालबालिकाहरू पीडित हुन्छन् कोही यौन शोषणले पीडित हुन्छन् कोही कसैले विशेष गरी मेरो भन्नुको अर्थ हो यौन शोषणको द्वारा जो पनि बालबालिका पीडित हुन्छन् ती बालबालिकाहरू त्यहाँ मूल स्रोतमा आउन उनीहरूलाई धेरै कठिन पर्छ उनीहरूको परिवारलाई घरको दलानदेखि पाइला टेक्न उनीहरूलाई धेरै गाह्रो पर्छ उनीहरू त्यहाँ अप्रत्यक्ष रूपमा उनीहरू भेदभावको शिकार हुन्छन् इन्डाइरेक्ट डिस्क्रिमिनेसन उनीहरूमाथि भएको हुन्छ अनि त्यसै डिस्क्रिमिनेसन त्यसै भेदभावलाई समाप्त गर्न यो एउटा हाम्रो अभियान हो अनि यसै अनि त्यो एउटा यस्तो मुख्य ठाउँ हो जुन तपाईँ हामी आज बाँचिरहेको त्यो हो समाज आज यो हाम्रै समाजमा कैयौँ बालबालिकाहरू अप्रत्यक्ष जो पीडित छन् उनीहरू अप्रत्यक्ष भेदभावको शिकार भएका छन् कोही आफ्नै जन्मथलो समेत छोडेर बाहिर निर्वासित जस्तै हुनु परेको छ र यसैले आज यहाँ हामीले निम्ताएका छौँ श्याम शेर्पा जो चाइल्डलाइनका एकजना खुबै राम्रो साथी हुनुहुन्छ एकजना चाइल्डलाइनको मित्र हुनुहुन्छ एकजना उहाँलाई सभासद भन्दा पहिले हामी एकजना सामाजिक कार्यकर्ताको रूपमा हामी उहाँलाई चिन्छौँ र यसकारण म एकजना उहाँ सामाजिक कार्यकर्ता साथै अहिले जिटिएका निर्वाचित सदस्य जनप्रतिनिधि पनि हुनुहुन्छ उहाँलाई म विशेष समाजको भूमिका कस्तो निर्वाह गर्दछ होइन तर उहाँलाई 2 मिनटमा के भन्न चाहन्छु भनेदेखि समाजको दायित्व बाल सुरक्षा अनि बाल अधिकारमाथि समाजको दायित्व कस्तो देख्नु हुँदैछ कुन किसिमले निर्वाह गरेको देख्नु हुँदैछ त्यो अहिले 2 मिनटमा बताइदिनुहोस् र फेरि हामी तपाईँ समक्ष 2 मिनटपछि फेरि आउँछौँ। हेलो उपस्थित समग्रमा सबैलाई अभिनन्दन टक्राउँदै र प्रथम त चाइल्ड लाइन टिमलाई धन्यवाद दिन चाहन्छु यस्तो कार्यक्रम आयोजना गर्नुभएकोमा सायद कर्सियङमा प्रथम होला है यस्तो प्रकारको प्रोग्राम भएको र विशेष त यहाँ 2टा सब्जेक्ट छ है बाल सुरक्षा अनि बाल अधिकार र यसको लागि सरकारले धेरै प्रावधानहरू देख्छ है कन्स्टिट्युसनले धेरैवटा यो चाइल्ड प्रोटेक्सन एक्टहरू यो धेरैवटा संविधानै बनिएको छ र विभिन्न विभागहरूले यसलाई कस्तो पाराले लिँदैछ उहाँहरूले कस्तो पाराले काम गर्दैछ र दायित्व हामी सबैको हो प्रथममा आमा बाबाको एउटा नानी भएपछि आमा बाबाको धेरै जिम्मेवारी आउँछ है र आमा बाबाले कस्तो चाहिँ दायित्व निभाउँदैछ त्यसको साथै त्यहाँदेखि गाउँ समाज छरछिमेकीको आउँछ र मेरो नानी छ म नानीलाई एकदमै माया गर्छु तर अरूको नानीलाई हेर्ने नजर कस्तो छ र त्यो चाहिँ ठिक हुनु पर्यो जस्तो मेरो नानी त्यही सोच अरूको नानी माथि पनि राख्नु पर्यो र यस्तो इन्सिडेन्ट धेरै भएको हामी सुन्नमा आउँछौँ है जतिसक्दो सन्तान छरछिमेकी उहाँहरूले नै एउटा कुकार्य गरिरहेको हुन्छ र जस्तो मेरो नानी त्यस्तै सोच्नु पर्यो र विभिन्न विभागले आफ्नो जिम्मेवारी कसरी निभाउँदैछ र गाउँघर समाजले आफ्नो जिम्मेवारी कसरी निभाउँदैछ र यस्तो केही घटना हुने बित्तिकै हामी त प्रथमै 1098मै खबर गर्छौँ र कर्सियङमा त केही भयो कि हामी चाइल्ड लाइनलाई नै खबर गरिहाल्छौँ है र उहाँहरूसँग हामी मिलेर हाम्रो जे सहयोग हुन्छ उहाँहरूलाई सहयोग गर्ने कोसिस गरिरहेको हुन्छौँ र दायित्व हामी सबैको हो र हामी सबैले आफ्नो दायित्व ठिकसँग निभायौँ भने सायद नानीहरूको सुरक्षा पनि हुन्छ र उहाँहरूको अधिकार पनि नानीहरू
देखि वञ्चित हुँदैन र कुरा त्यति छ हामीले हाम्रो जिम्मेवारी कसरी निभाउँदैछु र आउँदो दिनमा हामी सबैले आफ्नो आफ्नो जिम्मेवारी निभायो भने सायदै त्यस्तो केही दुर्घटनाहरू नहोला नानीहरूले पाउने अधिकार पाउँछ होला धन्यवाद थ्याङ्क यू र अब हामी यहाँ केही प्रश्नोत्तरको कार्यक्रम पनि गर्नेछौँ र यसभन्दा अघि म विशेष यहाँ अब प्यानलिस्टहरू नै फेरि बोल्नुहुन्छ र उहाँहरूलाई एकछिन 2 मिनट अलिक रिफ्रेसको पनि लागि र त्यसबिचमा 2 मिनटभित्रमा म यहाँ एउटा सानो कार्यक्रम छ त म यहाँ सकिहाल्छु र विशेष यहाँ आज सहभागी हुनुभएको छ उहाँहरूलाई म यहाँ विशेष चाइल्ड लाइनको तर्फबाट उहाँलाई स्वागत जनाउन चाहन्छु उहाँहरू एक एकजना आफ्नो आफ्नो ठाउँबाट प्रतिनिधित्व गरेर आउनुभएछ सर्वप्रथम यहाँ दार्जिलिङ पोलिटेक्निक इन्स्टिट्युटबाट प्रतिनिधित्व गरेर आउनुभएको छ उहाँका अफिस स्टाफ कल्याणी राई उहाँलाई हामी स्वागत जनाउँदछौँ र सीमा सरकार उहाँ लेक्चरर हुनुहुन्छ र ग्लोरियस इन्स्टिट्युटका प्रमुख गगन लामा उहाँ एकजना सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ उहाँ र खरसाङका गैर सरकारी संस्था आवाजका अध्यक्ष लोकनारायण प्रधान पनि हामी समक्ष हुनुहुन्छ र यसै गरी एकजना चिरपरिचित सबैको खरसाङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनका सेक्रेटरी निर्मल गुरुङ जो एकजना सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ धेरै सामाजिक कार्यहरू गर्नुहुन्छ उहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँछौँ र आइसिडिएस का जो यहाँ आइसिडिएस को अर्को मूल भूमिका छ यी बालबालिकाहरूको माथि र आइसिडिएस का जो प्रतिनिधित्व गर्नुभएको छ स्नेहा माझी समग्र आइसिडिएसलाई हामी स्वागत जनाउँदछौँ र यहाँ हामी समक्ष हुनुहुन्छ लेबर डिपार्टमेन्टका अर्का इन्सपेक्टर रितेन लिम्बू उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ र अर्का एकजना यसै क्षेत्रका सामाजिक कार्यकर्ता देवाशिष नाथ उहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउँदछौँ र अनि हाम्रा यहाँ हामी समक्ष उपस्थित हुनुहुन्छ अन्त उहाँहरूको लागि हाम्रो यो कार्यक्रम सकेर उहाँहरूको लागि छुट्टै कार्यक्रम छ र जस्ट उहाँहरूको म उपस्थितिको म यहाँ नाम लिँदछु र विशेष म यहाँ यस कार्यक्रममा म हार्दिक स्वागत जनाउँदछु सभासद जिटिएका सभासद नुरी शेर्पा उहाँसित फेरि हाम्रो यसपछि पनि छुट्टै विशेष कार्यक्रम छ अनि यस भेगका एकजना सामाजिक कार्यकर्ता जसलाई लेप्चाहरूले रेन भनेर उनलाई उपाधि दिएको छ रेनको अर्थ हुन्छ जेन्टलम्यान उहाँ हुनुहुन्छ टिटी लामा दाजु उहाँलाई उहाँको उपाधि रेन अर्थात् जेन्टलम्यान भनिन्छ उहाँलाई त्यसै गरी हाम्रा एकजना यहाँ युवा उद्यमी सामाजिक कार्यकर्ता फिरोज अख्तर पनि हामी समक्ष यहाँ आउनुभएको छ र उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ र अब
हामी यहाँ केही प्रश्न गरौँ र तपाईँहरूकोबाट पनि म आशा गर्छु तपाईँहरूकोबाट पनि प्रश्नहरू आउनेछ, तपाईँहरूकोबाट पनि कुनै जानकारी लिनुको लागि केही प्रश्नहरू गर्नुहुनेछ भन्ने तपाईँहरूबाट नि म आशा गर्छु। र विशेष अब हामी तपाईँहरू रेडी हुनुहुन्छ? अब हामी यहाँ प्रश्न सुरु गरौँ। सबैभन्दा पहिला बाल बालिकाको सुरक्षा। जब पनि कुनै बालबालिकाले आफ्नो अधिकार गुमाउँछन्, कोही बालबालिका असुरक्षित हुन्छन्, कुनै बालबालिका कुनै किसिमले पीडित हुन्छन्, उनीमाथि कुनै किसिमको शारीरिक उत्पीडन यौन शोषण हुन्छ, त्यति बेला सबैभन्दा पहिला जाने ठाउँ कहाँ हो? भन्नुहोस् तपाईहरु, कहाँ हो सबैभन्दा पहिला जाने ठाउँ? सबैभन्दा पहिला कसकोबाट तपाईँहरू सुरक्षा चाहनुहुन्छ? कसकोबाट? हजुर, आमाबाट। तपाईँ सम्झिनुहोस्, तपाईँले को नजरमा कोही एकजना नानीलाई कसैले कुटपिट गर्यो, तपाईँको अगाडि कोही नानी माथि यौन शोषण भएको तपाईँले चाल पाउनु भयो भनेदेखि सबैभन्दा पहिले तपाईँले त्यो नानीको लागि सुरक्षा चाहियो, त्यसको लागि कम्प्लेन गर्नु चाहनु पर्यो भने तपाईँ कहाँ जानुहुन्छ? 109 हेर। अर्को कहाँ भन्नुभयो?